आज चाहिँ पोखराको अन्तिम दिन है हाम्रो अनि यहाँ चाहिँ अब आज बेलुका 5 बजे चाहिँ घर जाँदैछु है माथिबाट थाहा भइहाल्छ नि ए हजुर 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 भाइलाई आज लास्ट डे अन्त लास्टमा चाहिँ हामी बराई मन्दिर घुमेर आउने आमालाई डुङ्गा पनि चढाइदिइराखौँ भनेर है कस्तो हुँदो रहेछ है अनि थ्याङ्क्स टु मन्दाई है मन्दाई आज अन्तिम दिन लास्ट दिन होइन अब आजकै गाडी छ भाइहरूको मिनीको अब आज अन्तिम दिन चाहिँ बराई टेम्पलको दर्शन गराएर चाहिँ भाइहरूलाई चाहिँ यसो घर फर्काउने फेरि किप वाचिङ दाईलाई पनि धेरै धेरै धन्यवाद दाईले गर्दाखेरि हामीले पोखराको टुर चाहिँ मजाले धन्यवाद नातिनी सुजाता र मोहन नानीलाई धेरै धेरै धन्यवाद हामीलाई धेरै गाइड गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद है हुन्छ अब आमा चाहिँ रेडी हुँदैछ है ठुलो लाइफ ज्याकेट लगाएर अब रेडी हुन आँटिसक्यो आमा चाहिँ कसो भन्दाखेरि चाहिँ विदाउट लाइफ ज्याकेट चाहिँ यहाँनिर चाहिँ बोटिङ गर्नु दिँदैन यो नियमै बनाएको छ यहाँनिर यो राम्रो पनि हो रेडी है मलाई चाहिँ खक्ला भइदिएको है अब चाहिँ हामी जान अरेको बराहि टेम्पल है ए हजुर हामी तिनजना हौ यहाँ कता भन्ने जानुहोस् जानुहोस् नटरै जानुहोस् अब हामी बोट डुङ्गामा बस्न अरेको हुन्छ हजुर हजुर सुट गरेर पोखराको डुङ्गा पनि चढियो अब है हामी त हेर्नु सुरु भयो हाम्रो यात्रा है आई है मिमी चाहिँ एकदम अघि डरिरहनु भएको थियो अब अहिले अलिअलि डर भएको छ देखो अब फेवा ताल होइन विच इज वेल नोन प्लेस अफ पोखरा कसो भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ अब लगभग लगभग के भन्छ भने अब देशको मात्रै होइन नेपालको मात्रै होइन अल ओभर द वर्ल्डको टुरिस्टहरू आन्तरिक पर्यटक बाहिरको पर्यटकहरू आउने गर्छ यहाँनिर जो जो मान्छेहरू पोखरा आउँछन् अब यो बराई टेम्पल चाहिँ यो बराई मन्दिरको दर्शन गरी नगरी फर्क्यो भने चाहिँ सायद लाग्छ भिजिट पोखरा चाहिँ अलिकति इन्कम्प्लिटै हुन्छ जस्तो लाग्छ उहाँहरू चाहिँ अब नानीहरू मिमीहरू चाहिँ अस्ति आउनु भएको तर अब फाल्टो फाल्टो अरू ठाउँ घुम्नु भयो त्यो ठाउँ चाहिँ छुटेको थियो र आज घर जानुभन्दा अगाडि चाहिँ हामी आएको छौँ होइन भाइ दाइले गर्दा हामी लक्की भनौँ न दाइ हुनुहुन्छ यहाँनिर है दाइले गर्दाखेरि हामी केही छैन केही छैन त्यस्तो त हामी त एउटै परिवार जस्तो हो फरक केही पर्दैन हामी अहिले लगभग लगभग मन्दिरको नजिक नजिक आइरहेको छ तर सिधा मन्दिर लाँदैन भाइले यहाँको एउटा सिस्टम के छ भन्दा एक राउन्ड मार्छ ए हजुर मन्दिरको वरिपरि एक राउन्ड मारेर त्यहाँ रोक्छ त्यहाँ रोकेपछि पार्किङ त्यहाँ गर्छ होइन बोटलाई त्यो पछाडि बल्ल हामीभित्र मन्दिरको लागि दर्शन गर्दै जान्छौँ हेर्नुहोस् त कुन देशबाट आएको र है यो चाहिँ सरनकोट भन्दो रहेछ यहाँबाट चाहिँ प्याराग्लाइडिङको यो उयोहरू हुँदो रहेछ है दामी देखिरहेको छ अहिले पनि अनि ल्यान्ड हुने ठाउँहरू चाहिँ यहीँ कताहरू रहेछ है यहाँ एरियाहरूमा अनि यो फेवतालको लेक है मान्छेहरू इन्जोय गरिरहेछ है बोटिङको अनि सरनकोटबाट चाहिँ यसरी प्याराग्लाइडिङ गरिरहेछ है मन्दिर आइपुग्यो हामी चाहिँ अहिले है कस्तो लाग्यो आउनु न ल कस्तो लाग्यो मलाई पुरा डर लाग्यो
दाना पनि यहाँ बेच्छ हैन विष्णु भगवानको वाहक भन्छ नि हैन फिश लाइक यहाँ फिश चाहिँ यति हजारौ फिश छ यहाँ तर कसो भन्दा खेरि यसलाई मार्न पाउदैन हैन यहाँ हामीले चारो पनि पाउँछ माछाको चारो पनि पाउँछ माछाको चारो पनि यहाँ लिएर पाउँछ त्यो माछालाई चाहिँ परिवारलाई पनि माछालाई पनि त्यही चारो लिए हुन्छ चारो किन्न चाहिँ हामी जाँदै छौं पशु पक्षीलाई पनि यसो फाइदियो भने धर्म हुन्छ भनेर भन्छ त्यही भएर बहिनी यो माछाको दाना है कता हो कस्तो भाइ ल एउटा कति हो यो माछालाई दिने हाम्रो यो विशेष गरी चढाउने दाना हो यहाँनिर सल्लाह पक्लाउ परिवारलाई परिवारको लागि उता अब हामीले माछालाई खानेकुरा दिन जाँदैछौँ अनि परिवारलाई अहिले दिन्छौँ परिवार पनि यहाँ हजारौँ छ यहाँनिर माछा चाहिँ यति हजारौँ माछा छ है ल हेर त भाइ आमा साङ्गे ऊ पर खाँदेऊ त अलिकति हेर है अब कति
कत्रो रहेछ एउटा त हेर त आमा हेलो पिस पोकडा है जापानिज टेम्पलहरू जस्तै रहेछ यहाँनिर डेस्टिनेसन पनि आइपुग्यो हाम्रो आइपुग्नु आँट्यो हो आइपुग्यो हो उयो छुट्टीमा छ यो मान्छे मजाले सुतिरहेको छ यो मजा आयो फेवा तालमा पनि मजा आइदियो दामी मेमोरिज भयो है